नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। के देश अहिले सामान्य अवस्थामा छ? के आम जीवन सामान्य रूपमा चलेको छ? के दैनिकी ज्याला मजदुरीको काम गरेर बिहान बेलुकाको छाक टारिरहेका मजदुरले काम गर्न पाएका छन्? यिनको जवाफ र यी प्रश्न नागरिक स्तरमा बाहेक माथि उठ्न सकेको छैन। कोरोनाका कारण 34 जनाको मृत्यु भइसक्दा पनि सरकार जिम्मेवार देखिँदैन। किनकि सरकार सञ्चालन गरिरहेको दल नेकपा आन्तरिक खिचलोमा छ, विवाद छ, पार्टी फुटको सङ्घारमा छ र त्यसलाई जोगाउन प्रधानमन्त्री लागि परेका छन्। अहिले सरकार नै के हुने हो भन्ने अस्पष्टता हुँदा कसैलाई पनि नागरिकको चिन्ता छैन। शक्ति सङ्घर्षका कारण मुलुकमा समस्यामा कसैको ध्यान गएको छैन। ओली नेतृत्वको सरकारले कुनै काम गर्न नसकेको भन्दै आलोचना पार्टीभित्रै भइरहेको छ। तर यसको समाधान प्रधानमन्त्री परिवर्तनलाई नै मानिएको छ। के यही हो महामारी र सङ्कटमा गुज्रिरहेको मुलुकलाई निकास दिने नेतृत्वको भूमिका? के यसरी आम नागरिकको समस्या हल हुन्छ? अन्य विषयलाई थाँती राखेर सरकार र राजनीतिक दलहरू मुलुकको समस्या समाधान गर्न लाग्नुपर्ने टड्कारो देखिएको छ। अब प्राइम टाइम न्युजका हेडलाइन्स। आज बोलाइएको नेकपा स्थायी कमिटी बैठक सोमबारसम्मका लागि स्थगित। शीर्ष नेताहरू आफ्नो रणनीति बनाउन जुटे गुटगत छलफलमा। पछिल्लो 24 घण्टाभित्र नेपालमा 232 संक्रमित थपिए। कोरोना संक्रमितको संख्या 15,491 पुग्यो। संख्या 34 पुगेको छ। काठमाडौँ उपत्यकामा कोरोना संक्रमण समुदायमा सरेको अनुमान। 4 स्थानको ढलको नमुना परीक्षणमा कोरोना भाइरस भेटिएको विज्ञहरूको दाबी। हामीले चाहिँ ढलको स्याम्पल लिएर आएर त्यसमा कोरोनाको टेस्ट गराएको थियौँ। त्यसमध्ये फास्ट ट्र्याकमा पर्ने जग्गामा धान रोप्न थालेपछि ललितपुर खोकनामा प्रहरीको हस्तक्षेप। स्थानीय र प्रहरीबीच झडपका क्रममा केही घाइते। अमेरिकासँग वार्ता गर्न जरुरी नभएको उत्तर कोरियाको भनाई। दुई देशको वार्ता अनिश्चित। कोरियाली प्रायद्वीपमा थप सङ्कट निम्तने खतरा। हामी निरन्तर न्युजमा छौं। प्रधानमन्त्री केपी शर्मा ओलीको आह्वानमा क्याबिनेटका मन्त्री बालुवाटारमा भेला भएका छन्। आज 7 बजेबाट प्रधानमन्त्री ओलीको बोलावटमा मन्त्रीहरू बालुवाटारमा भेला भएका हुन्। यद्यपि यो भेला मन्त्री परिषद हो वा होइन भन्ने पुष्टि भएको छैन। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाका अनुसार पछिल्लो समयमा विकसित राजनीतिक घटनाक्रमको बारेमा मन्त्री र राज्यमन्त्रीका कुरा सुन्नका लागि बोलाइएको बताउनु भएको छ। यता आजै प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति विद्यादेवी भण्डारीसँग समेत भेटवार्ता गर्नुभएको छ। नियमित भेटवार्ता भनिए पनि प्रधानमन्त्री ओली पछिल्लो राजनैतिक घटनाक्रमको बारेमा परामर्श गर्न शीतल निवास पुग्नु भएको थियो। पछिल्लो समय नेकपामा विवाद चुलिँदा राष्ट्रपति र प्रधानमन्त्रीको भेटवार्ता बाक्लिँदो छ। नेकपा सचिवालयका 6 सदस्यले पार्टी विभाजन हुन नदिने निष्कर्ष निकालेका छन्। आज पार्टी अध्यक्ष पुष्पकमल दाहालको निवासमा झलनाथ खनाल, माधव कुमार नेपाल, वामदेव गौतम, रामबहादुर थापा र नारायण काजी श्रेष्ठ सहितका नेताले
पार्टी विभाजन हुन नदिने गरी अघि बढ्ने निष्कर्ष निकालेका हुन्। 6 जना नेताको अनौपचारिक बैठकले स्थायी कमिटिको बैठकलाई समेत अघि बढाउने निर्णय गरेको छ। प्रधानमन्त्री एवं अर्का अध्यक्ष केपी शर्मा ओलीले संसद अधिवेशन अन्त्य गरेसँगै पार्टी फुटको बाटो समात्न सक्ने भए देखेका सचिवालय सदस्यले पार्टी फुटबाट रोक्ने र अन्य ओलीसँग देखिएको विवाद र समाधानको मिशन पूरा गर्ने तयारी समेत गरेको बुझिएको छ। यता अन्य तेस्रो तहका नेता भने विवाद समाधान गर्न लागि परेका छन्। पुल्चोक स्थित महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङको निवासमा केन्द्रीय कमिटी सदस्यहरूले समेत सांसदहरूको भेलाले प्रमुख 3 नेतालाई भेटेर एकताका लागि दबाब दिने निर्णय गरेका छन्। एकताका आधारमा पार्टीले प्राप्त गरेको जनमत जोगाउने र जनताले दिएको जिम्मेवारी स्मरण गराएर एकताका लागि दबाब दिने समझदारी भएको बताइएको छ। मुख्य नेतालाई एकअर्का विरुद्ध उकास्नेले एकताको वातावरण बिगारेको र त्यस्ता नेतालाई सचेत गराउने समेत समझदारी भएको छ। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 15,491 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 232 जनामा संक्रमण पुष्टि भएसँगै संख्या 15,400 नागेको हो। मन्त्रालयका अनुसार संक्रमणबाट थप 2 जनाको मृत्यु भएको पुष्टि भएको छ। गोर्खा पालुङटारका 44 वर्षीय पुरुष र रूपन्देही देहका 75 वर्षीय पुरुषको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। पालुङटारका पुरुष 16 गते कतारबाट आएका थिए। पालुङटारको जीवन ज्योति माविको क्वारेन्टिनमा बस्दा स्वास्थ्य बिग्रँदै गएपछि जिल्ला अस्पतालको आइसोलेसनमा भर्ना गरिएको थियो। उनको 20 असारको दिन बिहान 5 बजेर 5 मिनटमा निधन भएको अस्पतालले जनाएको छ। यस्तै देवहदका पुरुष क्षयरोगको उपचारका लागि 14 गते त्रिवी शिक्षण अस्पतालमा भर्ना भएका थिए। उपचारकै क्रममा उनको 17 गते निधन भएको छ। त्यसको भोलिपल्ट उनमा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। यससँगै नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 34 पुगेको छ। असार 17 गते कतारबाट नेपाल फर्किनु भएको थियो। सोही दिन गोर्खाको पालुङटार क्वारेन्टिनमा राखिएको थियो। निजको सब सेनाले व्यवस्थापन गर्दैछ। अर्को मृत्युको खबर छ। जिल्ला रूपन्देही देवदह नगरपालिका ठेगाना भएका 75 वर्षीय पुरुष 14 गते त्रिवी शिक्षण अस्पतालमा भर्ना भई क्षयरोगको उपचाररत बिरामीको गत आषाढ 17 गते त्रिवी शिक्षण अस्पतालमा मृत्यु भएको छ। निजको कोरोना पुष्टि आषाढ 18 गते भएको थियो। यसैसँगै मृत्यु हुनेको संख्या 34 पुगेको छ। यस्तै मन्त्रालयका अनुसार अछाममा 37, सप्तरीमा 36 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै सिराहामा 21, पाल्पामा 19, सर्लाहीमा 16, धनुषामा 15, सिन्धपाल्चोकमा 12, गुल्मीमा 9, नवलपुरमा 7 र प्युठान, मोरङ र कञ्चनपुर चितवनमा 6 जनामा संक्रमण पुष्टि भएको छ। यता बाँके र झापामा 5 जनामा, रूपन्देही र नवलपरासीमा 4 जनामा, बागलुङ, म्याग्दी, डडेलधुरा र डोटीमा 3 जनामा, प्युठान र रोल्पामा 2 जना तथा दैलेख, इलाम, स्याङ्जा र तनहुमा 1 जनामा पनि संक्रमण पुष्टि भएको छ। यस्तै पछिल्लो 24 घण्टामा विभिन्न अस्पताल तथा आइसोलेसन सेन्टरबाट 272 जना डिस्चार्ज भएर घर फर्किएका छन्। दर्शकबिन, हामी प्रधानमन्त्री निवास बालुवाटारतर्फ जोड्न चाहन्छौँ, जहाँ यति बेला हाम्रा टिभी जर्नलिस्ट प्रशान्त ठाकुर प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। प्रशान्त,
प्रधानमन्त्री केपी शर्मा ओलीले 7 बजे मन्त्रीहरू र राज्य मन्त्रीहरूलाई त्यहाँ बैठकमा बोलाउनु भएको हामीले न्युज सम्प्रेषण गरेका छौं। के यति बेला बैठक चलिरहेको छ? बालुवाटारको अवस्था के छ? अहिले भर्खरै सम्झना बैठक सम्पन्न भएको छ र विभिन्न मन्त्रीहरू अहिले बालुवाटारबाट बाहिर जाँदै हुनुहुन्छ र तपाईँ दृश्यमा पनि हामी देखाइरहेका छौँ। अहिले विभिन्न मन्त्रीका कार्यहरू चाहिँ बैठक सम्पन्न भएर निस्किसकेको अवस्था सम्झना। प्रशान्त, जस्तो बैठक सकिएको छ भनेर तपाईले हामीलाई जानकारी गराउनुभयो, हामीले दृश्यमा पनि देखिएका छौं। भर्खरै बालुवाटारबाट विभिन्न राजनीतिज्ञ नेताहरू जो मन्त्री मण्डलको हुनुहुन्थ्यो उहाँहरू बाहिरिनु भएको। आजको बैठकले के निर्णय गर्यो अथवा बैठक के को लागि बसिएको थियो? मन्त्रीहरूलाई चाहिँ प्रधानमन्त्रीले के कारणले बोलाउट गर्नुभएको थियो? केही जानकारी प्राप्त गर्न सक्नुभयो? सम्झना, विशेष त यो प्रधानमन्त्रीको राजीनामा मागिसकेपछि प्रधानमन्त्रीले आज भनेको स्थायी समिति बैठक पनि आज स्थगित भएको छ र अध्यक्षज्यूको वार्ता गर्ने वा बैठक बस्ने त्यो कार्यक्रम पनि आजलाई स्थगित भएको छ। आज प्रधानमन्त्रीले शीतल निवास गएर राष्ट्रपतिलाई भेट्नु भएको छ र त्यसपछि मन्त्री तथा राज्य मन्त्रीहरूलाई यहाँ बैठकको लागि बोलाउनु भएको हो। विशेष त केही समय पहिलासम्म प्रधानमन्त्री केपी ओलीको पक्षमाथि उठेका मन्त्रीहरू पनि अहिले योगेश भट्टराई, रामबहादुर थापा लगायतका मन्त्रीहरूले मध्यमाथि भूमिका खेल्दाखेरि छन्। प्रधानमन्त्री ओली सङ्कटमा परेको हुनाले मध्यस्थताको लागि वा उनीहरूलाई आफ्नो पक्षमा पार्नुको लागि यो बैठक बोलाइएको हो कि भन्ने आकलन गर्न सकिन्छ। सम्झना, यति बेला प्रधानमन्त्री निवास बालुवाटारबाट हाम्रा टिभी जर्नलिस्ट प्रशान्त ठाकुर प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री तथा राज्य मन्त्रीमण्डललाई बोलाउनु भएको थियो आज 7 बजे र 7 बजे बोलाइएको बैठक भर्खरै मात्र सकिएको छ र बैठक कुनै निर्णय अथवा त्यस्तो निष्कर्ष गरेर सकिएको चाहिँ त्यहाँ उपस्थित टिभी जर्नलिस्टहरूलाई जानकारी गराइएको छैन। तर यो बेला पार्टी फुटको सङ्घारमा आएको र प्रधानमन्त्री केपी शर्मा ओली सङ्कटमा परेको कारणले गर्दा मन्त्रीमण्डललाई बोलाइएको र उहाँको बोलावटलाई स्वीकार्दै मन्त्रीहरू त्यहाँ उपस्थित भएको भनेर हामीलाई हाम्रा टिभी जर्नलिस्ट प्रशान्त ठाकुरले प्रत्यक्ष जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बाँकी न्युज। काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको संख्या बढ्न सक्ने अनुमान गरिएको छ। उपत्यकाको ढलमा कोभिड-19 भाइरस फेला परेपछि संक्रमण बढ्ने अनुमान गरिएको हो। उपत्यका भित्रका 4 ठाउँमा ढलको नमुना परीक्षण गर्दा 2 ठाउँमा कोभिड-19 को भाइरस फेला परेको अनुसन्धानकर्ताहरूले बताएका छन्। एक रिपोर्ट। उपत्यकामा बगेर आउने ढलमा धेरै घरको दिशा पिसाब आउने भएकाले ढलमै कोरोना भाइरस देखिनुले समुदायमा फैलिएको पुष्टि हुने विज्ञहरूले बताएका छन्। सेन्टर फर मोलिकुलर डायनामिक्स CMDN नेपालले गरेको इन्भाइरोमेन्टल सर्भिलेन्स अफ SARS-2 प्रारम्भिक अध्ययनले यस्तो तथ्य फेला पारेको हो। अध्ययनका लागि काठमाडौँ उपत्यकाको मुख्य स्थानको 4 ठाउँको ढलको नमुना सङ्कलन गरिएको थियो। पछिल्लो 14 दिनभित्रको ढलबाट लिएको नमुनाको जेनेटिक अध्ययनमा 2 स्थानको ढलमा कोरोना भाइरस देखिएको अनुसन्धानकर्ता वैज्ञानिक डाक्टर दिवेश कर्मचारीले बताएका छन्। अमेरिका अनि युरोपतिर चाहिँ कोरोना संक्रमित मान्छेहरूको दिशामा पनि कोरोना भाइरस देखिएको छ भन्ने खालको चाहिँ फाइन्डिङहरू आइरहेको छ। नेपालको कन्टेक्स्टमा चाहिँ हामीले चाहिँ कम्प्लिटली सबैलाई टेस्ट गर्न सक्ने अवस्था नभएको र साथै अहिले चाहिँ कुन ठाउँमा संक्रमित छ कुन ठाउँमा छैन भन्ने पनि हामीलाई त्यतिको ज्ञान नभएको अवस्थामा हामीले चाहिँ यो कोरोना चाहिँ दिशामा पाउँछ कि पाउँदैन, किनभने हाम्रो ओपन ढल सिस्टम छ। त्यो भएको कारणले गर्दाखेरि यदि दिशामा पाउँछ भने त्यो ढलमा आउँछ। ढलमा चाहिँ कोरोना हामीले भाइरस डिटेक्ट गर्न सकेको खण्डमा समुदायमा कम्युनिटीमा चाहिँ कोरोना छ छैन भन्ने चाहिँ एउटा रूपले चाहिँ पुष्टि हुन्छ भन्ने चाहिँ हाम्रो एफर्ट थियो। त्यही अनुसारले चाहिँ हामीले काठमाडौँ उपत्यकाभित्र चाहिँ 4 वटा ठाउँबाट हामीले चाहिँ ढलको स्याम्पल लिएर आएर त्यसमा कोरोनाको टेस्ट गराएको थियौँ। त्यसमध्ये 2 ठाउँमा चाहिँ कोरोना भाइरस SARS-2 भाइरस चाहिँ हामीले पाएका छौँ।
ढलमै कोरोना भाइरस देखिएपछि धेरैलाई ढलमा भएको कोरोना भाइरस कसरी परीक्षण गरियो भन्ने जिज्ञासा हुन सक्छ। कसरी गरियो त काठमाडौँ उपत्यकाको ढलमा कोरोना भाइरसको परीक्षण? झन्डै PCR जस्तै हो, तर अलिकति एडभान्स खालको। जस्तै RT-PCR अथवा PCR मा चाहिँ के हुन्छ भने तपाईँको कोरोना भाइरस, सर्टन भाइरस स्पेसली SARS-2 छ कि छैन भन्ने चाहिँ थाहा हुने भयो होइन। हाम्रोमा चाहिँ कस्तो भने कोरोनाको सर्टन उसको चाहिँ जेनेटिक मेटेरियल हुन्छ नि, जस्तो उनको RNA को सेगमेन्ट, त्यो चाहिँ सबभन्दा पहिला पत्ता लगाएर त्यसको चाहिँ हामीले सिक्वेन्सिङ, DNA सिक्वेन्सिङ चाहिँ हामी गर्छौँ। त्यो गरिसकेपछि त्यसलाई चाहिँ लिएर चाहिँ हामी इन्टरनेसनल चाहिँ एउटा चाहिँ जेनेटिक डेटाबेस छ, त्यसमा चाहिँ हामी म्याचिङ गरेर यो SARS-2 वुहान स्ट्रेन नै हो कि होइन भनेर चाहिँ हामीले पत्ता लगाउँछौँ। त्यो चाहिँ म्याच भयो। हजुर। काठमाडौँ उपत्यकाकै ढलमा कोरोना देखिसकेकोले अनुसन्धानले समुदायमै संक्रमण फैलिसकेको सङ्केत गरेको भन्दै PCR परीक्षणको दायरा बढाउनु आवश्यक रहेको जनस्वास्थ्यविद डाक्टर समीर मणि दीक्षित बताउनुहुन्छ। प्रारम्भिक स्टडी हो, प्रारम्भिक अनुसन्धान हो। यसले के देखाइरहेछ भन्दाखेरि समाचार हुनै पर्छ, किनभने यति धेरै मान्छेहरू सम्मिलित घरबाट निक्लेको ढलमा पनि चाहिने भन्दा बढी मात्रामा भाइरस देखिसकेपछि कहीँ न कहीँबाट त आयो, सङ्क्रमण नभएको मान्छेबाट त निक्ले आएन। यो भनेपछि ढलमा देखियो भनेको पनि के भन्दाखेरि सङ्क्रमित व्यक्तिबाट निक्लेको हो भनेपछि समाजमा त रहेछ त। समाजमा हामीले सोच्यो भन्दा धेरै नै रहेछ, कतै धेरै कतै कम। अब नतिजाले कहीँ छ कहीँ छैन भन्दा देखिरहेछ। जहाँ देखेको छ त्यहाँ त सङ्क्रमण अलिक बढिरहेछ नि त, यो छिटपुट त होइन रहेछ। सरकारले के गर्नु पर्ला त? सरकारले के गर्नुपर्छ भन्दाखेरि कि अहिले गरेको अनुसन्धानलाई अझ व्यापक बनाउनु पर्यो र जहाँ जहाँ धेरै देखिएको छ त्यहाँ बढी परीक्षण गर्नु पर्यो, जहाँ जहाँ देखाएको छैन त्यति बढी गर्नु भएन। र अझ राम्रो त अब जो कोहीले परीक्षण गर्न खोज्ने सबैलाई परीक्षण गरेर दिनु पर्यो। त्यसो त काठमाडौँमा समुदायमै कोरोना फैलिएको सङ्केत त ट्राभल हिस्ट्री नै नभएकालाई कोरोना देखिनुले गरिसकेको छ। हालसम्म उपत्यकामा देखिएका मध्ये 12 जना सङ्क्रमितको कुनै पनि ट्राभल हिस्ट्री नभएको एपिडियोमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। प्रदेश 1 सरकारले कोरोना संक्रमितको अवस्था हेरेर 3 क्षेत्रमा वर्गीकरण गरेर उपचार गर्ने भएको छ। कोरोना संक्रमित तर लक्षण नदेखिएकालाई पहिलो प्राथमिकतामा राखेर उपचार गरिने भएको छ भने सामान्य लक्षण देखिएकालाई कोभिड उपचार केन्द्र विराटनगरमा र जटिल बिरामीलाई धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार गरिने प्रदेश 1 सरकारले जनाएको छ। प्रदेश नम्बर 1 सरकारले कोरोना संक्रमित बिरामीहरूलाई चाहिँ 3 वटा क्याटेगोरीमा विभाजन गरेर उपचार गर्ने भएको छ। पहिलो लेभलमा लक्षण नदेखेका र सामान्य बिरामीहरूलाई आइसोलेसन सेन्टरमा राखेर उपचार गर्ने भनेको छ भने दोस्रो चरणमा सामान्य लक्षण देखेकाहरूलाई विराटनगर स्थित कोभिड अस्पतालमा उपचार गर्ने भएको छ। त्यसैगरी तेस्रो लेभलका बिरामीहरू जो चाहिँ अलिक जटिल अवस्था भएका हुन्छन् उनीहरूलाई चाहिँ धरानको बीपी कोइराला विज्ञान प्रतिष्ठानमा उपचार गर्ने भनेर लेभल छुट्याएको छ। पहिलो कुरा त पोजिटिभ केस जहाँ देखिन्छ त्यसलाई हामीले अस्पतालमा अनिवार्य ल्याउने व्यवस्था गरेका छौँ। सङ्घीय स्वास्थ्य मन्त्रालयले त्यो अनिवार्य गरेको छैन। घरमै पनि राख्न सकिने या क्वारेन्टाइनमा छुट्टै राख्न सकिने, छुट्टै आइसोलेसन गर्न सकिने प्रावधान हुँदाहुँदै पनि 1 नम्बर प्रदेशमा हामीले पोजिटिभ केस कहीँ पनि छाडेका छैनौँ। अबको अवस्था भनेको अझ पनि बिरामीहरूको सङ्क्रमितहरूको सङ्ख्या अझ धेरै धेरै बढ्ने हुँदैछ। अब हुँदै जान्छ, अझ पनि अर्को 1-2 महिना बढ्ने क्रम नै रहन्छ। त्यही भएर अब चाहिँ मतलब लक्षण नभएका जुन बिरामीहरू छन्, लक्षण नभएका बिरामीहरू तर जो कोभिड पोजिटिभ छन् त्यसहरूलाई आइसोलेसन सेन्टरमा राखेर मतलब तिनीहरूलाई चाहिँ आइसोलेसनमा राखेको त धेरै उत्तम हो हैन। र त्यो आइसोलेसनमा राख्दा यदि केही गरी उनीहरूलाई चाहिँ सिम्टमहरू लक्षणहरू देखा पर्न थाल्यो भने नजिकैको कोभिड डेडिकेटेड हस्पिटलमा लैजानु भन्ने त्यो एउटा चाहिँ त्यो धेरै राम्रो। सामान्य अवस्थाका बिरामीहरूलाई चाहिँ आइसोलेसन सेन्टरमै राखेर उपचार गर्दाखेरि राम्रो हुने र जो बिरामीहरू अलिक सिकिस्त अवस्थामा अलिक लक्षण देखेका बिरामीहरूलाई चाहिँ अस्पतालमा ल्याएर जनशक्तिहरू खर्च ल्याएर उपचार गर्नुपर्ने र यसले गर्दाखेरि सुरुमै अस्पतालमा ल्याएर उपचार गर्दाखेरि जनशक्तिहरू खर्च हुने भएको हुनाले गर्दाखेरि आइसोलेसन सेन्टरमा राखेर सामान्य बिरामीहरूलाई उपचार गर्न सकिने र अलिक बिरामीहरूलाई चाहिँ उपचार केन्द्र जुन कोभिड उपचार केन्द्रहरू भयो र धरानको बीपी क्याचमा लगेर चाहिँ उपचार गर्न सकिने भनेर चिकित्सकहरूले जानकारी दिएका छन्। न्युज 24 टेलिभिजनका लागि तारा आचार्य, विराटनगर। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौं। फास्ट ट्र्याकमा पर्ने जग्गामा धान रोप्न थालेपछि खोकना क्षेत्रका स्थानीय र प्रहरी बीच झडप भएको छ। तराई मधेस जोड्ने द्रुतमार्गको 0 किलोमिटर परियोजना आसपासको बाँझो जमिनमा स्थानीयवासीले खेती गर्न थालेसँगै प्रहरी र स्थानीय बीचको विवादले उग्र रूप लिँदा उक्त क्षेत्र रणमैदान बन्यो। एक रिपोर्ट। यो दृश्य हेर्नुहोस् त, हेर्दा कति सामान्य लाग्छ। असार चलिरहेको छ, देशभरका किसानहरू रोपाईमा व्यस्त भए झै यी मानिसहरू पनि रोपाईमा व्यस्त छन्। तर केही बेरमै प्रहरीको उपस्थिति हुन्छ र स्थिति यस्तो असामान्य बन्छ। खासमा हाम्रो क्यामेराले कैद गरेको यो दृश्य ललितपुर स्थित खोकना क्षेत्रको हो। शनिबार बिहानै आफ्नो जमिन खनजोत गर्न पुगेका किसान र प्रहरी बीच निकै लामो समयसम्म झडप हुँदा दिनभर जसो खोकना रणमैदान बन्यो। स्थानीयमाथि प्रहरीले अश्रु ग्यास प्रहार गर्यो, लाठी वर्षायो र झडपका क्रममा दुवैतर्फका केही घाइते समेत भए। विकासका नाममा जग्गा जमिन र पुर्ख्यौली थलो कब्जा गर्न खोजेको भन्दै विरोधमा रहेका खोकना बासिन्दाले शनिबार सामूहिक रोपाई कार्यक्रमको आयोजना गरेका थिए। तर प्रहरीले रोक्न खोजेपछि झडप भएको हो। अधिग्रहणका लागि सूचना निकालेको जमिनमा खनजोत गर्न समेत नदिएपछि स्थानीय विरोधमा उत्रिएका हुन्। प्रहरीलाई हामीले ट्याक्स दिएर उहाँले पाल्छौँ, उहाँले त हाम्रो दिएको तलबले खानुहुन्छ। यी किसानहरूले जसले ट्याक्स तिर्छ उहाँले यो खेत रोप्नु पाएन भने के खान्छ? उहाँले यो सोध्नुपर्छ पर्दैन? उहाँले आज घोडा टिकेर हामीसँग चाहिँ साथमा साथ दिन सक्नुपर्छ। त्यस कारण हामीले चाहिँ प्रहरी हाम्रो साथी भनेका छौँ। तर उहाँले जुन आज धनप्ता देखाउनु भयो, उहाँले लट्ठी बर्साउनु भयो, त्यसको म चाहिँ अहिले नै खोर फर्सा गर्न चाहन्छु। म अझ पनि भन्छु, झाउल खेलको देश विषय उहाँले हामी खेल्नुहुन्छ। उहाँले चाहिँ तत्काल लट्ठी हान भनेर भन्न सक्नुहुन्छ। उहाँले चाहिँ यहाँ चाहिँ मिलाउन आउनु भएको कि हाम्रो रक्षा गर्न आउनु भएको हो कि हाम्रो टाउको फोड्न आउनु भएको। खोकना र बुङमती हुँदै काठमाडौँ तराई द्रुत मार्गसँगै 132 केभीए विद्युत प्रसारण लाइन, बाहिरी चक्रपथ, नयाँ सैटेलाइट सहर, बागमती करिडोर, काठमाडौँ तराई रेलमार्ग जस्ता आयोजनाहरू सञ्चालनमा ल्याउने सरकारको नीति छ। तर फास्ट ट्र्याकका कारण बुङमती, खोकना, कुदेश र सिकारी मन्दिरको सांस्कृतिक र ऐतिहासिक सभ्यताका साथै उपत्यकाकै खेतीयोग्य जमिन मासिने भन्दै स्थानीयहरू विरोधमा छन्। किन हाम्रो जग्गा जमिनमा स्मार्ट सिटी, आउटर रिङ रोड सबै बनिसक्यो, हामी के खाने? अघि नै भने थाल खाने हामीले। त्यही भएर विषयवस्तुहरू चाहिँ एकदम गम्भीर रूपमा आएको छ। नेवार समुदायले चाहिँ यो सरकार विरुद्ध लड्छ। यता सरकारले यो क्षेत्रमा एकैसाथ विभिन्न परियोजना अघि बढाएसँगै स्थानीयले जग्गाको सही रूपमा मुआब्जा, जग्गा बिक्री वितरण र कित्ताकाट गर्ने अधिकार समेत नपाएको गुनासो गरेका छन्। विकासका नाममा खोकनाको अस्तित्व मेट्ने गरी भइरहेका काम विरुद्ध अन्तिमसम्म लडिरहने उनीहरू बताउँछन्। 5 वर्षकै तुलनामा यस वर्ष मनसुन सबैभन्दा बढी सक्रिय रहेको छ। यस वर्ष मनसुन जुन दोस्रो सातादेखि सक्रिय भएसँगै मौसम पूर्वानुमान महाशाखाले जनाएको छ मनसुन बढी सक्रिय भएको बेला कृषि क्षेत्रमा सकारात्मक प्रभाव परे पनि बाढी, पहिरो जस्ता प्राकृतिक प्रकोपको जोखिम बढी हुन्छ। एक रिपोर्ट। अहिले देशभरि नै मनसुन सक्रिय रहेको छ। मनसुन सक्रिय भएकै कारण सबै प्रदेशका विभिन्न स्थानहरूमा मेघगर्जन, चट्यानसहित हल्का तथा मध्यम वर्षा भइरहेको छ।
यो वर्ष पूर्व मनसुन सक्रिय रहेको र मनसुन पनि समयमै सुरु भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यो वर्षको मनसुन गत वर्षभन्दा बढी सक्रिय रहेको महाशाखाको भनाइ छ। यो वर्ष चाहिँ प्री मनसुन पनि एक्टिभै थियो र यो मनसुन पनि यो वर्षको एक्टिभ नै हो हैन, र पछि पनि लगभग यो वर्ष चाहिँ सक्रिय नै हुन सक्ने सम्भावना बढी छ। विगतका 4-5 वर्षका कुरा गर्दाखेरि चाहिँ हामीले अन्सर दिँदाखेरि पनि कमजोर रूपमा भित्रिएको भनेर दिनुपर्ने अवस्था थियो हैन, तर यो वर्ष चाहिँ अब सुरुवाती फेजदेखि नै लगभग सक्रिय नै देखिया छ। मौसम पूर्वानुमान महाशाखाले सोमबारसम्म देशका विभिन्न स्थानहरूमा भारी तथा मध्यम वर्षा हुने जनाएको छ। महाशाखाका अनुसार आइतबार सुदूरपश्चिम प्रदेश, गण्डकी प्रदेश तथा प्रदेश 5 का केही स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको छ। त्यस्तै सोमबार गण्डकी प्रदेश र प्रदेश 5 का केही स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। यो वर्ष मनसुन बढी सक्रिय रहेको कारण बाढी, पहिरो जस्ता प्राकृतिक प्रकोपको जोखिम धेरै रहेकाले सबैलाई सचेत रहन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। एक्टिभ मनसुन वा स्ट्रङ मनसुन हुँदाखेरि चाहिँ हाम्रोमा विशेष गरी यो वर्षाजन्य गतिविधिहरू हुन्छ, त्यो चाहिँ हाम्रोमा बढ्ने हो है। त्यो बढ्नु भनेको अब कृषिलाई राम्रो हुनु हो, सँगसँगै अब रिचार्ज पनि हुन्छ हैन। धेरै हिसाबले राम्रो पनि छ र धेरै हिसाबले हाम्रो अब जसो भूबनोट छ हैन, बाढी पहिरोको पनि जोखिम रहन्छ हैन। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब यो एक्टिभ हुँदाखेरि चाहिँ हामीले दुवै पाटोबाट सोच्नुपर्ने हुन्छ। यो वर्ष मनसुन सेप्टेम्बर अन्तिम साता वा अक्टोबर पहिलो सातासम्म नेपालमा सक्रिय रहने मौसम पूर्वानुमान महाशाखाले अनुमान गरेको छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट प्रशान्त ठाकुरको रिपोर्ट। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको विवाद साम्य भएको छैन। शनिबारका लागि बोलाइएको स्थायी कमिटी बैठक स्थगित गरेपछि अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल पक्ष आफ्नो छलफलमा सक्रिय बने। मध्यस्थकर्ताका रूपमा भूमिका निभाउँदै आएका महासचिव विष्णु पौडेल पार्टी फुटसम्म नपुग्ने बताउँछन्। अब नेकपाको भविष्य के होला? प्रशस्तै शंकाहरू सुरु भएको छ। एक रिपोर्ट। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको शनिबारका लागि निर्धारण गरिएको स्थायी कमिटी बैठक सोमबारसम्मका लागि स्थगित भएको छ। पार्टीका नेताहरू दिनभर आन्तरिक सहमति कायम गर्न पुनः छलफलमा सक्रिय बने। विभाजनको सङ्घारमा पुगेको भनिएको नेकपाको 45 सदस्यीय स्थायी कमिटी बैठक मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले संघीय संसदका दुवै सदनको अधिवेशन अन्त्य गरेसँगै प्रधानमन्त्री निवास बालुवाटारमा जारी उक्त बैठक प्रभावित भएको थियो। कि अब नेकपाको भविष्य जटिल मोडमा पुगेकै हो? महासचिव विष्णु पौडेल भन्छन्, कुरा मिल्छ, पार्टी फुटसम्मको अवस्थामा पुग्दैन। नेकपा नेता सुभाष नेमाङ पनि दुई अध्यक्ष बीच निरन्तर छलफल रहेको बताउँछन्। छलफलकै आधारमा बैठकका लागि सोमबारको मिति निर्धारण भएको उनको भनाइ छ। उहाँहरूको बिचमा सम्पर्कमा हुनुहुन्छ, त्यही सम्पर्कको आधारमा आजको बैठक स्थायी कमिटी 2 दिन पर सर्यो नि त। हजुर हजुर, त्यसैले उहाँहरू निरन्तर सम्पर्कमा हुनुहुन्छ। यता प्रचण्ड पक्षधर भने सहमतिमा नआए पार्टी फुटको दुर्भाग्य बेहोर्नु पर्ने अनुमान गर्दछन्। कुरा चल्दैछ, हेर्नुहोस् रणनीति के हुन्छ भन्ने कुरै भएन कि। अब होमवर्क गरिरहनु भएको छ बैठक स्थगित गरेर। हजुर, पनि त्यस्तो यो हुन्छ भन्ने सूत्र केही छैन। हजुर, छलफल गर्दै जाँदा होमवर्क गर्दै जाँदा कुरो मिल्यो भने केही हुन्न, मिलेन भने फुटतिर जान्छ। आफ्नो रणनीति तय गर्न अध्यक्ष ओली र अर्का अध्यक्ष दाहाल छुट्टा छुट्टै छलफलमा जुटेका छन्। प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले राष्ट्रपति विद्यादेवी भण्डारीसँग छलफल गरेका छन्। राष्ट्रपतिसँगको छलफलपछि आफ्ना मन्त्रीसँग बालुवाटारमा अध्यक्ष ओलीले छलफल गरेका छन्। उता आफ्नै निवास कुबलटारमा अध्यक्ष दाहालले 6 सचिवालय सदस्यसँग पनि छलफल गरेका थिए। आफ्नो रणनीति बनाउन जुटेका नेकपा शीर्ष नेताहरू आफ्नै अडानमा कायम छन्। स्थायी कमिटीका अधिकांश सदस्यले ओलीले प्रधानमन्त्री र पार्टी अध्यक्ष मध्ये एक वा दुवै पदबाट राजीनामा माग गर्नुपर्ने भनिरहेका बेला कसरी सहमति हुन सक्ला भन्ने प्रश्न उठेको छ। नेताहरू आफै भन्छन् सहमतिका लागि ठोस अवधारणा प्रस्तुत भएको छैन। अबको नेकपाको भविष्य के हुने शंका कायमै छ। दुवै पक्षले आफ्नो निकटका केन्द्रीय सदस्यलाई समेत स्ट्यान्ड बाई राखेका छन्। कोरोना संक्रमण रोकथामका लागि सरकार गम्भीर नबनेको भन्दै इनफ इज इनफ अभियानले काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। काठमाडौँको धुम्बाराईमा इनफ इज इनफ अभियानमा संलग्न युवाहरूले धरना सहितको विरोध प्रदर्शन गरेका हुन्। अभियानले कोभिड-19 व्यवस्थापनका लागि गम्भीर बन्न सरकारलाई आग्रह गरेको हो। लक्षणहरू देखिए वा नदेखिए पनि जोखिममा भएका सबैका लागि तुरुन्तै पीसीआर परीक्षण उपलब्ध गराउन उनीहरूको माग छ। अभियानका केही सदस्यहरूले 9औं दिन पनि अनसन जारी राखेका छन्। विरोधमा उत्रेका युवाहरूले प्रधानमन्त्रीले अनसनमा बसेका अभियन्ताहरूसँग भेट गरे पनि मागका बारेमा बेवास्ता गरेको आरोप लगाएका छन्।
हाम्रा केही साथीहरू अभियन्ता साथीहरू आज 9 दिन भइसक्यो सामान्य मागलाई लिएर बस्नुभएको, त्यो पनि सरकारले सुनेन। प्रधानमन्त्री एक दिन भेट्न आउनुभयो, तर उहाँ आउनुभयो तर हाम्रा साथीहरूको माग सुनवाई भएन। विभिन्न चरणमा मन्त्रालयहरूसँग, स्वास्थ्य मन्त्रालयसँग हाम्रा साथीहरूको वार्ता हुँदा पनि स्वास्थ्य मन्त्रालयका जिम्मेवार पदाधिकारीहरू यो सामान्य हाँसोको रूपमा उडाइदिनु भयो। हाम्रा साथीहरू आफ्नो ज्यानको प्रवाह नगरिकन यस अभियानमा लाग्नु भएको छ। हामीले राखेका मागहरू त्यति ठुला छैनन्। सबै सङ्क्रमितको PCR गर्नुहोस्, RDT बन्द गर्नुहोस्, क्वारेन्टाइनलाई व्यवस्था गर्नुहोस्। आज क्वारेन्टाइनमा मान्छेहरू एउटा जीवनजल नपाएर मर्ने अवस्था छ। साथीहरू सत्याग्रहमा बसिराख्नु भएको छ। उहाँहरूको माग केही ठुलो होइन। कोरोना यो कोभिड-19 जुन यस्तो महामारीमा फैलिरहेको छ, सरकारले गर्नुपर्ने दायित्वहरू के हुन्छ त्यो कुराहरू राम्रोसँग गरोस्। हामीसँग स्रोत साधनहरू सबै छ, तिनै सरकारसँग स्रोत साधनहरू सबै छ, तर राम्रोसँग यो महामारीलाई म्यानेज गर्न सक्नु भएको छैन। क्वारेन्टाइनहरू सेफ छैन, RDT को जुन परीक्षण छ त्यो भरपर्दो छैन। मान्छेहरू कसम खुवाएर पठाइराख्नु भएको छ। जोखिममा रहेका सबैलाई 4 तहमा विभाजन गर्ने विधि अपनाएर परीक्षण गर्न पनि माग गरिएको छ। पर्यटन वर्ष 2020लाई सफल पार्न नारायणी नदीमा सञ्चालन गर्ने मोटरबोट बालुवामै थन्किएको छ। लकडाउनका कारण पर्यटन व्यवसाय बन्द भएपछि 5वटा कम्पनीले ल्याएका 16वटा मोटरबोट नदी छेउमै थन्किएका छन्। आन्तरिक पर्यटनलाई लक्षित गरी सञ्चालन गरिएको मोटरबोट बन्द भएपछि करोडौं लगानी गरेका व्यवसायीहरू मारमा परेका छन्। यतिखेर हामी नारायणी किनारमा छौँ, जहाँ नारायणी किनारमा भरिभराउ हुने ठाउँमा आज लकडाउनको कारणले गर्दाखेरि धेरै व्यवसायहरू तहस नहस भएको छ। करोडौँको लगानी भएको यो मोटरबोटको हालत पनि त्यही देख्न सक्छौँ। र आज हेर्दाखेरि चितवन महोत्सवदेखि अनि हरेक कुराहरू हुने ठाउँमा आज यो लकडाउनको कारणले सुनसान भएको कुराहरू हामी देख्न सक्छौँ। 5वटा कम्पनीमा करिब 7.5 करोड जतिको लगानी छ र यसमा हाम्रो आफ्नो अल्टिमेट वाटर एडभान्चर प्राइभेट लिमिटेडको 1 करोड 25 लाख रुपियाँ लगानी भइसक्यो। 16-17 जना स्टाफहरू छन् र उनीहरू अहिले सबैजना घर बिदामा छन्, काम दिन सकिएको छैन। करोडौँको लगानी बालुवामा पानी भएको छ, यहाँ उभ्याएर राख्नु परेको छ। सेफ्टी तरिकाले अथवा यो भन्दा केही पानी घट्योस् त्यो हुन्छ 10 जना ठाउँमा 5 जना हाल्ने, 5 जना ठाउँमा 4 जना हाल्ने, 3 जना हाल्ने, यस्तो सेफ्टी तरिका चलाउने भन्ने सोचाइ हो। पानी घट्यो भने हामीले यो सम्बन्धित निकायसँग गएर कुरा गरेर चलाउने चाहिँ भनेको। अब हाम्रो पनि गाह्रो भएछ। अब 3-4 महिना भयो लकडाउन भएको, चैतको बडा सुरु भएको। अब हाम्रो पनि अब ब्याङ्कको ब्याज पनि अब तिर्नै पर्यो, जसरी चले पनि नचले पनि गाह्रो भएछ। दर्शकबिन देखिहाल्नुभयो, नारायणी किनारमा आन्तरिक पर्यटनको लागि ल्याइएको मोटरबोट आज बालुवामा थन्किएको छ, जहाँ स्थानीय सरकारको आँखा पुगिएको छैन। त्यसैले यो मोटरबोटको लागि, आन्तरिक पर्यटनको लागि ल्याइएको मोटरबोट आज व्यवसायको करोडौँ रुपियाँ क्षति भएको कुराहरू हामीले सुनेका छौँ। केदार शर्माको साथमा म शरद आचार्य। अब बिजनेस न्यूज। दर्शकबिन, यति बेला म भोजपुर जिल्लाको पश्चिमी टेम्केमयौँ गाउँपालिका वडा नम्बर 6 स्थित चोलन्तीमा आइपुगेको छु, जहाँ चाहिँ यहाँका स्थानीयहरूको मुख्य व्यवसाय भनेकै अलैँची खेती रहेको छ। यति बेला देश कोरोनाको सङ्क्रमणले गर्दा लकडाउनमा छ। यद्यपि यहाँका कृषकहरूलाई चाहिँ अलैँची गोडमेल गर्न भ्याइ नभ्याइरहेको छ। यति बेला यहाँका कृषकहरू के भन्छन् भने अलैँचीमा एक ढङ्गको रोग आएको छ, गाना कुहिने, बोट मर्ने, र अर्कोतर्फ बिचौलियाहरूले खास ठेकदार नै बगानसम्म नआएर आफूसम्म नआइपुग्दाखेरि हामीले पाउनुपर्ने उचित दाम पनि पाइ नरहेको गुनासो गरेका छन्। अलैँची यतिखेर छैन, पहिला त थुप्रो थियो, भाउको जोस जाँगर थियो। यसपालि त मर्न सबै मरेर भाउ पनि छैन। फेरि यसपालि त जान्छ चाहिँ भरोसा पनि छैन। यो कोरोनाले गर्दाखेरि त्यही अब त्यही पनि हामी हिम्मत हाल्दैन, लाएपछि भइरहेको छ भन्ने आशले गरिरहेको छौँ। सरकारले चाहिँ के भने अब हाम्रो चाहिँ ठेकदारहरू यहाँ आइदिएदेखि भनेको यो अब ठेकदार नआउनाले यो अलैँची भाउ बिचबिचमै ठेकदार भइदिएर अनि अलिक कम भएको हो।
यस्तै छ, सबै मरेर छैन, केही भाउ पनि छैन, सकिएर गइसक्यो, मरेर केही छैन, न भाउ छ न त छ। पहिला त अब पर अब गाडीको समस्या थियो, हिले लगेर पनि कति हजार मनले पनि बेच्यो नि, त्यस्तो दुःख त कति गरिरहेन। अहिले त धेरै सुविधा छ नि, अहिले चाहिँ साह्रै नै हो। जस्तो रोग पनि आएको भन्छन् नि अलैँचीमा, खास कस्तो कस्तो रोगहरू देखा परेको छ? तपाईँ सबै झाङै मरेको छ, त्यसै सुकेर। अहिले खडेरी पर्यो भने पानी भर्न भने हुँदैन। पुरानो बगैँचा व्यवस्थापन, त्यसभित्र अब बोडेक्स मिक्सचर जस्ता, अनि उनीहरूको पुरानो के भन्छन् बोट छ भने त्यसलाई प्रतिस्थापन गरेर नयाँ बोटहरू, नयाँ नर्सरी, जुन अब राम्रो नर्सरी गुणस्तर युक्त नर्सरी छन्, त्योबाट उनीहरूको स्रोत केन्द्र तोकी त्यहाँबाट प्रतिस्थापन गर्नेछौँ। त्यो अब अहिले लकडाउनले गर्दा अहिलेसम्म निर्णय नगरेर सकेको अवस्थामा 2-4 दिनपछि निर्णय गरेर यो कार्यक्रम तुरन्तै हामी सुचारू गर्नेछौँ। उहाँको मुख्य व्यवसाय, मुख्य आय स्रोतको बाटो मुख्य अलैँची खेती भएकोले यति बेला चाहिँ उहाँहरू गोडमेल गर्ने व्यस्त हुनुहुन्छ। वास्तवमा एउटै मात्रै के भन्छन् भने हामीले उचित मूल्य पाउन सकिएन। गत सालमा लाख रुपियाँभन्दा माथि पुगेको प्रतिमन अलैँची अहिले चाहिँ भारी गिरावट भएको अवस्था छ। यसलाई चाहिँ सम्बन्धित निकायले पनि ध्यान दिएर हामीलाई अलिकति राहत हुन्थ्यो कि ध्यान दिनु आवश्यक छ जस्ता कुराहरू गरिरहेका छन्। यो विषयमा यो क्षेत्रको मात्रै नभएर अन्य विभिन्न क्षेत्रहरूमा पनि व्यावसायिक ढङ्गले खेती किसानी गरिरहेका, अलैँची खेती गरिरहेका किसानहरूको लागि सरकारले केही मुख्य रूपमा केही प्याकेजहरू ल्याउन आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि भोजपुरबाट टिभी जर्नलिस्ट विवेक राई। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। चीनका सुपरस्टार ब्याडमिन्टन खेलाडी लिन डानले खेल जीवनबाट सन्यासको घोषणा गरेका छन्। 5 पटकको विश्व च्याम्पियन तथा 2 पटकको ओलम्पिक च्याम्पियन लिनले शनिबार सन्यास घोषणा गरेका हुन्। 36 वर्षीय लिन ब्याडमिन्टनका महान खेलाडीमा पर्ने गर्छन्। उनले सन् 2008 को बेइजिङ ओलम्पिक र 2012 को लन्डन ओलम्पिकमा पुरुष एकलमा स्वर्ण जितेका थिए। 5 पटक विश्व च्याम्पियन बनेका उनले 6 पटक अल इङ्ल्यान्डको उपाधि जितेका थिए। उनी लामो समय ब्याडमिन्टनको वरीयताको शीर्ष स्थानमा समेत रहेका थिए। लिनको कठिन प्रतिद्वन्दी मलेसियन खेलाडी ली चोङ वी रहँदै आएका थिए। दुई बीचको 40 भिडन्तमा लिनले 28 खेल जितेका थिए। अब विष्णु ढुङ्गानाको साथमा फटाफट न्युज। पछिल्लो 24 घण्टामा 2 जना कोरोना संक्रमितको मृत्यु। गोर्खा पालुङटारका 44 वर्षीय पुरुष र रूपन्देही देवदहका 75 वर्षीय पुरुषको निधन। मुलुकभर 232 जना कोरोनाका नयाँ संक्रमित थपिए। संक्रमित संख्या 15,491 पुग्यो। गोर्खाको पालुङटार नगरपालिकामा कोरोना संक्रमितको शव व्यवस्थापनको क्रममा स्थानीय र प्रहरी बीच झडप। प्रहरीद्वारा अश्रु ग्यास प्रहार। विश्वभर 1,12,28,000 बढीमा कोरोना संक्रमण। 5,29,000 बढीको मृत्यु। 63,70,000 बढीलाई निको। बझाङको केदारसिंहमा पहिरोमा पुरिएर 6 जनाको मृत्यु। 1 जनाको खोजी कार्य जारी। 18 घर बगायो। पहिरोमा परेकालाई उद्धार गर्न हिँडेको नेपाली सेनाको गाडी दुर्घटना। 3 जना घाइते। कैलालीको गोदावरी नगरपालिका 10 मा क्वारेन्टिनबाट घर फर्किएकी महिलाको मृत्यु। कोरोना परीक्षणको लागि स्वाब सङ्कलन। काठमाडौँ उपत्यकाको ढलमा देखा पर्यो कोरोना भाइरस। उपत्यकाको 4 ठाउँको ढल परीक्षण गर्दा 2 ठाउँमा भाइरस भेटियो। नेकपा स्थायी कमिटीको निर्धारित बैठक स्थगित। अब असार 22 गते बस्ने। जेठ 2 गतेको सहमति अनुसार अघि बढ्न पुष्पकमल दाहालको प्रधानमन्त्री केपी ओलीलाई प्रस्ताव। त्यसो नभए नयाँ ढङ्गले सहमति गर्न बाटो खुला।
प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारी बीच भेटवार्ता नियमित भेटघाट मात्र भएको सचिवालयद्वारा जानकारी। एजेन्डा र बिजनेस नभएका कारण संसद अधिवेशन अन्त्य गरिएको भूमि व्यवस्था मन्त्री पद्मा अर्यालको भनाई स्थायी समितिसँग कुनै मेल नभएको स्पष्टोक्ति। कृषि मन्त्री घनश्याम भुसालको पार्टीका 2 अध्यक्षसँग भेटघाट एकताको नयाँ आधार खोज्न प्रस्ताव। कुनै हालतमा पार्टी फुट्न नदिने नेकपा स्थायी कमिटी सदस्य जनार्दन शर्माको भनाई पार्टीका नेताहरूको समस्याका रूपमा मात्र नहेर्न आग्रह। सङ्कटका बेला भ्रष्टाचार र भाँडभैलो कम्युनिस्टको समाजवाद हो भन्दै काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलको प्रश्न समस्या जन्माउन सक्ने तर समाधान गर्न नसक्ने टिप्पणी। काङ्ग्रेसद्वारा कर्णाली प्रदेशसभा बहिष्कार, प्रदेश सरकारले प्रस्तुत गरेको बजेटप्रति असन्तुष्टि। खोकनाको रोपाइँमा प्रहरी र स्थानीयवासीबीच झडप, प्रहरीद्वारा अश्रु ग्यास प्रहार, विकासको नाममा पुर्ख्यौली थलो कब्जा गर्न खोजेको भन्दै स्थानीयको विरोध। विदेशमा अलपत्र परेका नेपालीको उद्धारका लागि काठमाडौँबाट 11 फ्लाइट नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्सले उडान भरे। प्युठानमा टिप्पर दुर्घटना हुँदा 2 जनाको मृत्यु, सडकबाट 600 मिटर तल खसेको टिप्पर पूर्ण रूपमा क्षतिग्रस्त। नेपाली सेनाको प्रवक्तामा सन्तोष बल्लभ पौडेल नियुक्त, यसअघिका प्रवक्ता विज्ञानदेव पाण्डेलाई सुर्खेतको उत्तरपश्चिम पृतनाको निमित्त पृतनापतिको जिम्मेवारी। भैर हवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण अवधि 6 महिना थपियो, आउने डिसेम्बरसम्म संरचना निर्माणको काम सक्ने लक्ष्य। पाकिस्तानका विदेश मन्त्री शाह महमुद कुरैसीलाई कोरोना संक्रमण, आफू संक्रमित भएको ट्विटर मार्फत जानकारी। अमेरिकाद्वारा 2020को अन्त्यसम्मका लागि आप्रवासी भिसामा रोक, जीबीमा छनौट भएका 2600 नेपाली अमेरिका जान नपाउने। र लालिगामा मोराटा चम्किएपछि मड्रिडको सहज जित, मुलार्कालाई 3-0 गोल अन्तरले पराजित, मड्रिड च्याम्पियन लिग छनौटको नजिक। प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। शीतल निवासमा राष्ट्रपतिसँग भेटवार्तापछि प्रधानमन्त्रीको मन्त्रीसँग छलफल, पार्टी अवस्था गम्भीर मोडमा पुगेको ब्रिफिङ। पछिल्लो 24 घण्टाभित्र नेपालमा 232 संक्रमित थपिए, कोरोना संक्रमितको संख्या 15,491 पुग्यो। मृत्यु हुनेको संख्या 34 पुगेको छ। काठमाडौँ उपत्यकामा कोरोना संक्रमण समुदायमा सरेको अनुमान, 4 स्थानको ढलको नमुना परीक्षणमा कोरोना भाइरस भेटिएको विज्ञहरूको दाबी। ठाउँबाट हामीले चाहिँ ढलको स्याम्पल लिएर आएर त्यसमा कोरोनाको टेस्ट गरेका थियौँ। त्यसमध्ये फास्ट ट्र्याकमा पर्ने जग्गामा धान रोप्न थालेपछि ललितपुरको खोकनामा प्रहरीको हस्तक्षेप, स्थानीय र प्रहरीबीच झडप, झडपको क्रममा केही घाइते। र अमेरिकासँग वार्ता गर्न जरुरी नभएको उत्तर कोरियाको भनाई, 2 देशको वार्ता अनिश्चित, कोरियाली प्रायद्वीपमा थप सङ्कट निम्तने खतरा। प्राइम टाइम न्यूजहरूलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न, प्रधानमन्त्री पदमा केपी शर्मा ओली नै जरुरी जसरी पनि हुनुपर्छ भन्नेले तालीमा, र प्रधानमन्त्री पदमा केपी शर्मा ओली अब चाहिँ हुनुहुन्न भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। थप न्यूजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज24 टेलिभिजनको हेल्प डेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।